संसदबाट अनुमोदन हुन चार वर्ष लागे जस्तै एमसीसी कार्यान्वयनका पक्ष पनि त्यतिकै जटिल छ। अन्य आयोजनाले जस्तै यसले पनि वन वातावरण र मुआब्जाका विषय सम्बोधन गर्नुपर्नेछ। भौतिक काम सुरु हुनै अझै एक वर्ष लाग्ने देखिन्छ। एमसीसी परियोजनालाई पूर्व तयारी र पूर्ण कार्यान्वयन गरी दुई चरणमा विभाजन गरिएको छ। पूर्व तयारी अन्तर्गत यो परियोजनालाई तीन वर्ष अघि नै राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गरिएको छ। कार्यक्रम कार्यान्वयन सम्झौता, विद्युत नियमन आयोग गठन, नेपाल भारत बीच प्रसारण लाइन विस्तारको सम्झौता भइसकेका छन्। संसदबाट अनुमोदन भएसँगै पूर्व तयारी अन्तर्गतकै अन्तिम पिलर कार्यक्षेत्रमा प्रवेश पहुँच अर्थात् वन वातावरण र सामाजिक मुद्दालाई अब सम्बोधन गर्नुपर्नेछ। यो हामीले पनि के रियलाइज गरेका छौँ भने यदि जग्गा प्राप्ति पूर्ण रूपमा नभइकन यदि कन्ट्राक्टर मोबिलाइज हुने, कन्सल्टेन्ट मोबिलाइज हुने भने चाहिँ उनीहरूले साइटमा गएर काम गर्न सक्दैनन्। त्यसरी म्यान पावर आइडल रहन्छ, इक्विपमेन्टहरू आइडल रहन्छ र कस्ट भेरिएसन आउँछ। त्यही कुरा नआओस् होइन, प्रोजेक्टको कस्ट वृद्धि नहोस्, टाइम धेरै नलागोस् भन्ने उद्देश्यले नै हामीले पहिले जग्गा प्राप्ति छ भन्ने काम सम्पूर्ण गरिसक्नुपर्ने हो। एमसिसी परियोजना अन्तर्गत ऊर्जातर्फ 315 किलोमिटर प्रसारण लाइन र 4 सब स्टेसन निर्माण हुनेछन्। लप्सी फेदीदेखि रातमाटेसम्मको खण्ड, रातमाटेदेखि हेटौडा दमौलीसम्मको खण्ड, दमौली बुटोल र बुटोलदेखि भारतीय सीमासम्म 400 केभी क्षमताको प्रसारण लाइन तथा रातमाटे, दमौली र बुटोलमा सब स्टेसन निर्माण गरिनेछ। प्रसारण लाइन जाने बाटोमा 23 मिटर आसपासमा ठुला पूर्वाधार निर्माणमा रोक लगाउने, सब स्टेसनमा निजी जग्गा अधिग्रहण र रुख कटानका लागि अनुमति जस्ता विषय एक वर्षभित्रै सक्ने लक्ष्य लिएको छ। सरकारी जग्गा लिन समस्या नभए पनि स्थानीयलाई मुआब्जा जस्ता विषय पेचिला छन्। सामान्यतया अरू स्थानमा नेकपा माओवादी, नेकपा एमालेका कार्यकर्ताहरू अगाडि आउँथे। यो लप्सीफेदीमा चाहिँ नेपाली काङ्ग्रेसकै कार्यकर्ता अगाडि आएका छन् भने पनि सुनिन्छ। म आफै स्थानीय स्तरमा गएर कुराकानी गर्दाखेरि पनि म आफ्नै रहरले त्यहाँ गएको थिएँ, कुराकानी गर्दा पनि बढी मात्रामा स्थानीय काङ्ग्रेसी कार्यकर्ताहरू त्यहाँ सक्रिय हुनुहुन्छ। भनेपछि त्यहाँ जग्गा अधिग्रहण गर्नुको निमित्त र आफ्नो दलका कार्यकर्ताहरू अवरोधको रूपमा आउनुभएको छ भने त्यो फुकाउने काम पनि उहाँहरूले पक्कै गर्नु होला। स्थानीय सहयोग बिना र स्थानीय चाहिने एक किसिमले चाहिने अब यो भनौँ न समन्वय भयो र साझेदारी नै पनि भन्दा हुन्छ, सहिष्णुता भयो, त्यो नभइकन चाहिने कार्यान्वयन सहज हुन्छ चाहिँ मलाई लाग्दैन। सामाजिक समस्याको गाँठो फुकाउँदै गर्दा नेपाल सरकार र एमसिसी बीच पूर्ण कार्यान्वयनको चरणमा गई कार्यान्वयन सम्झौता हुनेछ। ऊर्जामा जस्तै सडकतर्फ दाङ र कपिलवस्तुको सिमाना, धान खोलादेखि दाङ र बाँकेको सिमाना शिवखोलासम्म डबल लेनको सडक विस्तार गरिनेछ। यस आयोजनामा नेपाल सरकारको पनि 14 अर्ब रुपियाँ लगानी हुनेछ। निश्चित समयभित्र सकिसक्नुपर्ने हुँदा अन्य गौरवका आयोजनामा जस्तो यो आयोजना कार्यान्वयनमा ढिलाइ गर्ने छुट कसैलाई पनि हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।